subscribe now and press the bell icon. Never miss an update. शिक्षक सेवा आयोग तथा शिक्षक सेवा आयोग लाइसेंस में सोध्न सक्ने प्रश्नहरू आज म सीट नंबर 3 लिएर आएका छौं। अब जाऊँ हामी प्रश्न नंबर 1 तिर। प्रश्न नंबर 1 मा भन्दछ, राष्ट्रीय शिक्षा आयोग को प्रतिवेदन अनुसार विशिष्टीकरण को पहिलो चरण कुन हो? प्रश्न अप्सन क मा उच्च माध्यमिक शिक्षा, ख मा माध्यमिक शिक्षा, ग मा निम्न माध्यमिक शिक्षा र घ मा आधारभूत शिक्षा। यसको सही उत्तर हुन्छ क उच्च माध्यमिक शिक्षा। अब अर्को क्वेश्चन मा हामी जाऊ। अर्को क्वेश्चन छ प्रश्न नम्बर 2, गाउँ शिक्षा समिति को बैठक सामान्यतया कति समय मा बस्नु पर्छ? अप्सन क मा 6 महिना को एक पटक, ख मा 3 महिना को एक पटक, ग मा 2 महिना को एक पटक, घ मा 12 महिना को एक पटक। यसको सही उत्तर हुन्छ ख। यसको सही उत्तर हुन्छ ख, 3 महिना को एक पटक। प्रश्न नम्बर अर्को 3, नेपाल को सबैभन्दा पुरानो मावि कुन हो? क मा रत्न मावि, ख मा बुढा लीलकण्ठ मावि, ग मा भानु मावि र घ मा जनता मावि। यसको सही उत्तर हुन्छ ग, भानु मावि। प्रश्न नम्बर 4, दरबार हाई स्कूल को पुनः स्थापना कहिले गरियो? क मा विक्रम सम्वत 1948, ख मा विक्रम सम्वत 1946, ग मा विक्रम सम्वत 1944 र घ मा विक्रम सम्वत 1941। 4 नम्बर को यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1948। अर्को प्रश्न हामी हेरौं। प्रश्न नम्बर 5, त्रिचन्द्र कलेज को स्थापना कहिले भएको हो? अप्सन क मा विक्रम सम्वत 1975 भाद्र 7 गते, ख मा विक्रम सम्वत 1977 भाद्र 27 गते, ग मा विक्रम सम्वत 1975 भाद्र 27 गते र घ मा विक्रम सम्वत 1975 भाद्र 22 गते। यसको सही उत्तर हुन्छ ग, विक्रम सम्वत 1975 भाद्र 27 गते। अर्को प्रश्न हेरौँ हामी। प्रश्न नम्बर 6, शिक्षाको इस्तिहारमा कति दफाको व्यवस्था गरिएको थियो? क मा 41, ख मा 48, ग मा 44 र घ मा 42। यसको सही उत्तर हुन्छ घ, 42। अब अर्को प्रश्न हेरौँ हामी। प्रश्न नम्बर सात मा छ, विक्रम सम्वत 1990 साल को एसएलसी मा उत्तीर्णाङ्क कति तोकिएको थियो? यसको अप्सन हेरौँ, क मा 210, ख मा 280, ग मा 230 र घ मा 380। यसको सही उत्तर हुन्छ 280। अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 8, त्रिचन्द्र कलेजमा अङ्ग्रेजी शिक्षण गर्ने प्रथम नेपाली को हुन्? क मा हेमराज पाण्डे, ख मा राजकुमार श्रेष्ठ, ग मा गरुडध्वज राणा र घ मा रमेश राणा। यसको सही उत्तर हुन्छ ग, गरुडध्वज राणा। प्रश्न नम्बर अब हामी आऊ 9 मा, इस्तिहार अनुसार प्रावि तहमा दैनिक कति समय पठन पाठन हुनुपर्ने भनी तोकिएको थियो? क मा 3-4 घन्टा, ख मा 3 घन्टा, ग मा 2 घन्टा र घ मा 6 घन्टा। यसको सही उत्तर हुन्छ 9 नम्बर को क, 4 घन्टा। अब अर्को प्रश्न, प्रश्न नम्बर 10, शैक्षिक जनशक्ति तालिम नीति कहिले बनेको हो? क मा 2062, ख मा 2065, ग मा 2068 र घ मा 2072। यसको सही उत्तर हुन्छ ख, 2062। अर्को प्रश्न, प्रश्न नम्बर 11, माध्यमिक शिक्षा पाठ्यक्रम ढाँचा 2064 अनुसार ऐच्छिक प्रथम पत्रमा निर्धारित भाषा समूहमा कति भाषा रहेको छ? क मा 23 भाषाका विषय, ख मा 26 भाषाका विषय, ग मा 33 भाषाका विषय र घ मा 24 भाषाका विषय। यसको सही उत्तर हुन्छ क, 23 भाषाका विषय। अर्को हामी अब प्रश्न नम्बर 12 मा,
अनौपचारिक शिक्षा विस्तार कार्यक्रम कुन उमेर समूहका बालबालिकाहरू समावेश हुने हुन्छन्? कमा 4 वर्षदेखि 8 वर्षसम्म, खमा 6 वर्षदेखि 8 वर्षसम्म, गमा 6 वर्षदेखि 12 वर्षसम्म र घमा 6 वर्षदेखि 10 वर्षसम्म। यसको सही उत्तर हुन्छ 6 वर्षदेखि 8 वर्षसम्म, खको। प्रश्न नम्बर 13। नेपालमा रेडियो शिक्षा शिक्षक तालिम कहिले सञ्चालन भयो? कमा सन् 1985, खमा सन् 1970, गमा सन् 1990 र घमा 1980। यसको सही उत्तर हुन्छ 13 नम्बरको 1980, घको। अर्को प्रश्न, शिक्षा ऐन 2028 को 6ठौ संशोधन कहिले भयो? कमा 2055-10-25, खमा 2055-10-1, गमा 2054-10-1 र घमा 2055-11-1। यसको सही उत्तर हुन्छ ख 2055-10-1। अर्को प्रश्न हेरौँ हामी। अर्को प्रश्नमा 15 नम्बरको, नेपालको संविधान 2072 अनुसार अनुसूची 6 मा के को व्यवस्था छ? कमा प्रदेशको अधिकारको सूची, खमा सङ्घको अधिकारको सूची, गमा स्थानीय तहको अधिकारको सूची, घमा स्थानीय तह र प्रदेशको अधिकारको सूची। यसको सही उत्तर हुन्छ प्रदेशको अधिकारको सूची, कको। अर्को प्रश्न हेरौँ हामी। 16 नम्बरमा, स्वतन्त्र शिक्षा मन्त्रालयको पुनर्स्थापना कहिले भएको हो? कमा विक्रम सम्वत 2065-5-15, खमा 2066-5-15, गमा विक्रम सम्वत 2065-6-15 र घमा विक्रम सम्वत 2055-5-15। 16 नम्बरको सही उत्तर हुन्छ क 2065-5-15। अर्को प्रश्नहरू हामी अब 17 नम्बर, एनटिभीबाट दूर शिक्षा कार्यक्रम प्रसारण सुरुवात कहिलेबाट गरियो? कमा विक्रम सम्वत 2072, खमा विक्रम सम्वत 2062, गमा विक्रम सम्वत 2055 र घमा विक्रम सम्वत 2072। यसको 17 नम्बरको सही उत्तर हुन्छ घ विक्रम सम्वत 2052। अर्को लिउँ हामी अब 18 नम्बरको क्वेशन। 18 नम्बर क्वेशनमा शिक्षक क्षमताको प्रारूप 2072 शैक्षिक जनशक्ति विकास परिषदबाट कहिले पारित भई लागू भयो? कमा विक्रम सम्वत 2052-12-3, खमा विक्रम सम्वत 2072-72-12-3, गमा विक्रम सम्वत 2062-12-3, घमा विक्रम सम्वत 2075-12-3। यसको सही उत्तर हुन्छ ख विक्रम सम्वत 2072-12-3। अर्को प्रश्न हेरौँ हामी अब 19 नम्बरको, विक्रम सम्वत 2028 सालमा महिला साक्षरता दर कति प्रतिशत रहेको थियो? कमा 6.9%, खमा 5.9%, गमा 3.9% र घमा 4.9%। यसको सही उत्तर हुन्छ 3.9%। अब लास्ट क्वेशन आजको लागि, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकको लागि कतिवटा सक्षमताहरू तोकिएको छ? कमा 5 वटा, खमा 18 वटा, गमा 10 वटा र घमा 8 वटा। यसको सही उत्तर हुन्छ घमा 8 वटा। हस् त, आज मैले सेट नम्बर 3 लिएर आएका थिएँ। तपाईँहरूको लागि अझै मैले सेट लिएर आउने नै छौँ। त्यसको साथसाथै जिके आइक्यूहरू